भोलि तपाईँ भोलि भोलि प्रश्न गर्नुहोस्, भोलि म यसरी पनि बोलाउँछु भनेर जे हुन्छ हुन्छ, कि तपाईँ डुमा रहनुहोस्, म छु यार, मैले म समय भोलिसम्म म अब यो हप्ताभित्र भएन भने मैले सबै मिडियासम्म पनि कुरा गरिसकेको छु, म सब मिडिया कुरा गर्छु, त्यही अनुमान नगर्दै या चाहिँ त्यही कसको सेवा गर्नु त म सब कुरा हिँड्छु, किन मलाई केही डर छैन कि। पूर्व गृह मन्त्री खाँड पक्राउ परेसँगै यति बेला चार दिनको लागि उनलाई सोधपुछको लागि अनुमति दिएको छ, अर्थात् खाँडलाई चार दिनको लागि अदालतले थुनामा राख्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई चार दिन हिरासतमा राख्न अनुमति दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसअघि काठमाडौँ प्रहरी परिसरमा उनलाई म्याद थपको लागि अदालत लगिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उनलाई अनुसन्धानको लागि प्रहरीले बुधबार आइजुबहल स्थित निवासबाट उनलाई पक्राउ गरेको हो। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँडसहित एक दर्जनलाई पक्राउ गरिसकेको छ। आरोपितहरूको बयानमा आधारमा अनुसन्धानमा राखिएका खाँडलाई यति बेला उनी समेत तानिएका थिए। यता शरणार्थी प्रकरणमा फेक अडियो छानबिन गर्न आर्जु राणाले साइबर ब्युरोलाई उजुरी समेत दिएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसका सांसद आर्जु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई मुछेर फेक अडियो बनाएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको फेक अडियो छानबिन गर्न दोषीलाई कारवाही गर्न माग समेत ब्युरोलाई गरेको हो।